हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ जुन हाम्रो क्लास 10 को अर्थात् हाम्रो एसई को चाहिँ जुन हाम्रो इकोनोमिक्स अर्थात् अर्थशास्त्रको चाहिँ हामी च्याप्टर 2 मा रहेका छौँ र च्याप्टर 2 भनेको हाम्रो उत्पादनको मूल्य निर्धारण सिद्धान्त भन्ने टपिक चाहिँ रहेको छ। र यसै अन्तर्गत चाहिँ हामीलाई धेरै सोध्ने भनेको जस्तै 1 मार्क्समा सोधौँ कुरा भनौँ, जस्तै बजार भन्नाले के बुझिन्छ त? एउटा बजार भन्ने बित्तिकै चाहिँ के हो त भन्ने कुरा है। यो बजार भन्ने बित्तिकै चाहिँ एउटा यस्तो संरचना हो जस अन्तर्गत चाहिँ क्रेता र विक्रेता बीच अर्थात् सेलर र पर्चेजर बीच चाहिँ के हुन्छ त खरिद बिक्री कार्य हुन्छ भनेदेखि त्यस्तो ठाउँलाई हामी के भन्छौँ त? हामीले बजार भन्छौँ। र खरिद बिक्री चाहिँ के को गर्छ भन्दा कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ एउटा निश्चित मूल्यमा चाहिँ गर्ने गरिन्छ। र यसरी चाहिँ हामीले हेर्दाखेरि अब बजारको डेफिनेसन भइहाल्यो। त्यसै गरी अब नर्मल एउटा बजार भयो होइन। र यसै गरी अब हेर्दाखेरि हाम्रो बजार भन्ने बित्तिकै के रहेछ भन्दा हेरिहाल्नु होला। बजार एक के रहेछ त? बजार एक यस्तो संरचना है त, यस्तो संरचना हो जहाँ चाहिँ के हुन्छ त भन्दा जहाँ कुनै है त कुनै वस्तु तथा सेवा चाहिँ के हुन्छ त निश्चित एउटा फिक्स प्राइसमा चाहिँ के हुन्छ त बिक्री भइरहेको हुन्छ। बिक्री अथवा पर्चेज होइन। एक निश्चित के हो त एक निश्चित मूल्यमा हाम्रो मूल्यमा चाहिँ क्रेता र के हो त हाम्रो क्रेता र विक्रेता बीच के हुन्छ हाम्रो खरिद र के हुने भयो अर्को बिक्री, खरिद बिक्री भनौँ न यसलाई। खरिद बिक्री हुने के गर्दछ त हुने गर्दछ भनेपछि के रहेछ भनेपछि बजार भनेको चाहिँ यस्तो संरचना हो जस अन्तर्गत चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ जुन एउटा निश्चित मूल्यमा चाहिँ के हुन्छ त हाम्रो कारोबारहरू हुने गरिन्छ। अर्थात् क्रेता र विक्रेताहरूले चाहिँ के गर्ने गरिन्छ उनीहरू बिच एउटा कार्यक्रम चाहिँ हुने भयो होइन। खरिद र बिक्री कार्यक्रम चाहिँ हुने गर्दछ। क्रेताले के गर्छ त भन्दा क्रेताले खरिद गर्छ र विक्रेताले बिक्री गर्दछ। यही कुराहरू रहेको होइन। अरू खासै केही कुरा छ त छैन है। यसरी चाहिँ हामीले हेर्न सक्छौँ बजार भन्ने बित्तिकै। र यसरी चाहिँ बजारलाई पनि हामीले धेरै भागमा चाहिँ विभाजन गर्न सक्छौँ। र यसरी हाम्रो बजारलाई पनि के गरी विभाजन गर्न सक्छौँ भन्दाखेरि प्रतिस्पर्धाको आधारमा पूर्ण प्रतिस्पर्धा, अपूर्ण प्रतिस्पर्धा है, एकाधिकार बजार हो। यो कुराहरूको चाहिँ हामी विस्तारित छलफल गर्छौँ। जस्ट हामीलाई चाहिँ यो कुराहरू चाहिँ थाहा हुनु पर्यो होइन। र त्यसै गरी हाम्रो भौगोलिकको आधारमा चाहिँ बजारको प्रकारहरू हेर्दाखेरि स्थानीय बजार होइन, राष्ट्रिय बजार, त्यसै गरी अन्तर्राष्ट्रिय बजारहरू चाहिँ हुने गर्दछ। त्यो कुराहरू चाहिँ भयो है त। भनेपछि अब यसो हेर्दाखेरि बुझ्दाखेरि अब हामीले के हेरौँ भन्दाखेरि जुन हाम्रो के हुन्छ त यो प्रतिस्पर्धाका आधारमा बजारको प्रकारहरूको बारेमा चाहिँ पछि कुरा गरौँ। र भौगोलिक आधारमा चाहिँ भौगोलिक क्षेत्रको आधारमा चाहिँ बजारको वर्गीकरण चाहिँ हामी अहिले पढिहाल्छौँ है त। र यसरी चाहिँ हामीले 1 मार्क्समा यस्तो सोद्धाखेरि यसरी लेख्न सकियो भनेदेखि अर्को क्वेसन हामीलाई के आउला भन्दाखेरि प्रतिस्पर्धा भन्दा पनि हाम्रो के हो प्रतिस्पर्धा नै भयो। प्रतिस्पर्धाको आधारमा बजारका प्रकारहरू होइन। प्रतिस्पर्धाको आधारमा बजारको के हो त हाम्रो वर्गीकरण यसरी है त। अब जसमा अब हाम्रो के पर्ला नि त भन्दाखेरि अब जस्तै प्रतिस्पर्धाको आधारमा के होला नम्बर 1 मा एउटा भनेको पूर्ण प्रतिस्पर्धा है। पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो भन्ने कुरा हामी पछि हेरौँला। जस्तै एउटा यसको प्रकारहरूको बारेमा अलि याद गरिराख्नु होला प्रतिस्पर्धा है। त्यसै गरी अर्को हाम्रो के हुन सकिन्छ त पूर्ण प्रतिस्पर्धा पछि अपूर्ण प्रतिस्पर्धा, अपूर्ण प्रतिस्पर्धा। त्यसपछि अर्को हाम्रो के हो त मोनोपोली अर्थात् हाम्रो यसलाई के भन्छौँ 3 मा एकाधिकार। यसरी चाहिँ हेर्न सक्यौँ है।
त्यसपछि अब हाम्रो मेन भनेको चाहिँ जुन पूर्ण प्रतिस्पर्धाको बजारमा अन्तर्गत, अब त्यसै गरी अपूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार प्रतिस्पर्धाको बजारको बारेमा हामी डेफिनेसन बिस्तारै पढौँला। र त्यो भनेको चाहिँ अब अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो यो बजारमा चाहिँ अर्को के को आधारमा भन्दाखेरि भौगोलिक क्षेत्रको आधारमा है त। भौगोलिक क्षेत्रको आधारमा भौगोलिक क्षेत्रको आधारमा चाहिँ हाम्रो के हो त बजारको वर्गीकरण। के होला त हाम्रो बजारको वर्गीकरणहरूमा भन्दाखेरि भौगोलिक क्षेत्रको आधारमा चाहिँ नम्बर 1 मा भनेको स्थानीय बजारहरू भयो। के भयो? स्थानीय बजार। त्यसै गरी अर्को हाम्रो के हुन सकिन्छ त भन्दा राष्ट्रिय बजार। राष्ट्रिय बजार। त्यसै गरी अर्को हाम्रो के हुन सकिन्छ भन्दा राष्ट्रिय बजार अन्तर्राष्ट्रिय बजार। अन्तर्राष्ट्रिय बजार। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ है। यो सबै हेर्दाखेरि के रहेछ त हाम्रो भौगोलिक क्षेत्रको आधारमा बजारको वर्गीकरण हेर्दाखेरि स्थानीय बजार, राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार रहेछ भनेदेखि यसको बारेमा पनि हामी कुरा गरौँ। र हाम्रो यहाँ रहेको छ नम्बर 1 को स्थानीय बजार है त। स्थानीय बजार के होला त हाम्रो स्थानीय बजार भन्ने बित्तिकै भन्दाखेरि हाम्रो के हो त भन्दा स्थानीय बजार भनेको चाहिँ यस्तो बजार हुन् है, यस्तो संरचना हुन् जस अन्तर्गत चाहिँ एउटा सीमित क्षेत्रहरूको चाहिँ अथवा एउटा सीमित स्थान अथवा क्षेत्रहरू मा रहेका चाहिँ क्रेता र विक्रेता बीच हुने जुन हाम्रो किनबेच कार्यहरूलाई चाहिँ हामी बुझ्न सक्छौँ हैन। भने मतलब अब हामीले यहाँ लेख्न सक्छौँ के हुन्छ त हाम्रो जब कुनै है त जब कुनै पनि वस्तुको क्रेता तथा हाम्रो के हुन्छ त अर्को क्रेता तथा विक्रेताहरू है त। विक्रेताहरू क्रेता तथा विक्रेताहरू एक सीमित है त। एक सीमित भन्ने कुरा भयो यसमा। एक सीमित क्षेत्र वा स्थान है त। क्षेत्र वा स्थान विशेषमा हैन। विशेषमा चाहिँ के हुन्छ त हाम्रो सीमित रहन्छ भन्ने कुरा भयो। त्यसलाई हामी के भन्छौँ भनेदेखि त्यसलाई हामी स्थानीय भन्छौँ। जस्तै हाम्रो अहिले घर वरिपरि रहेका जुन हाम्रो पसलहरूको कुरा गरौँ हैन। स्थानीय बजारहरू हाम्रो घर वरिपरि रहेका तरकारी बजारहरूदेखि लिएर अनेक खाद्यान्न बजारहरू त्यो हाम्रो सबै के हो त स्थानीय बजारहरू हुन् है त। भनेपछि के रहेछ जब कुनै वस्तुको क्रेता तथा विक्रेताहरू चाहिँ एक सीमित क्षेत्र वा स्थान विशेषमा चाहिँ सीमित रहन्छ भने त्यसलाई हामी के भन्छौँ स्थानीय बजार भनेर चाहिँ हामीले भन्न सक्छौँ है। यो कुराहरू रह्यो। र यसै गरी यस बजारले चाहिँ खास गरी स्थानीय आवश्यकताहरूलाई मात्र चाहिँ के गर्छ त पुरा गर्ने गर्दछ। यसले चाहिँ जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका जुन मागहरूलाई चाहिँ परिपूर्ति गर्न चाहिँ सक्दैन भन्ने कुरा भयो है त। र यस्ता वस्तुको खपत चाहिँ स्थानीय स्तरमा नै हुने गर्दछ। स्थानीय स्तरलाई नै पुग्ने गर्ने तरिकाले चाहिँ यसमा चाहिँ मार्केटहरू चाहिँ गर्ने गरिन्छ। र यसै गरी स्थानीय रूपमा चाहिँ उत्पादन र बिक्री हुने हैन। त्यसै गरी त्यो चाहिँ चाँडै सड्ने गल्ने वा बिग्रने फलफुल दुध माछा मासु जस्ता वस्तुको बजारलाई हामी स्थानीय बजारको रूपमा लिन सक्छौँ। अघि हामीले तरकारी बजारको जुन हामीले इक्जाम्पल लियो त्यही कुराहरू भयो। अब यसै अन्तर्गत हामी लेखिहालौँ न त के हो भन्दाखेरि जस्तै हाम्रो के हुन्छ त स्थानीय रूपमा उत्पादन र बिक्री
उत्पादन र बिक्री हुने र त्यसै गरी हाम्रो के हो त चाँडै यो चाँडै सड्ने अथवा हाम्रो के हो गल्ने वा के हुन्छ हाम्रो बिग्रने फलफुल त्यसै गरी दुधहरू भयो, माछाहरू भयो, त्यसै गरी मासुहरू भयो है। मासु जस्ता वस्तुको है त जस्ता वस्तुको बजारलाई हामी के भन्छौँ बजारलाई हामी स्थानीय बजारका रूपमा चाहिँ हामी के गर्छौँ त लिन सक्छौँ है। एकदमै सकिन्छ हाम्रो एकदमै सजिलो छ है त यसमा। र यसरी चाहिँ अब हाम्रो स्थानीय स्तरमा चाहिँ अर्को हाम्रो छ के भयो त अर्को राष्ट्रिय स्तरका बजार हैन। राष्ट्रिय बजार नम्बर 2 मा हाम्रो के भयो त राष्ट्रिय बजार। अब के होला त हाम्रो जुन यो राष्ट्रिय बजार भन्ने बित्तिकै अब हामीले बुझिसकेका छौँ कुनै पनि हाम्रो अब के होला त देशको सीमा घेराभित्र मात्र सीमित हुने वस्तुको बजारलाई चाहिँ हामी के भन्छौँ त राष्ट्रिय बजार भनिन्छौँ। भनेदेखि अर्को शब्दमा भन्नुपर्दा चाहिँ जब कुनै वस्तुको क्रेता एवं विक्रेताहरू सम्पूर्ण देशमा नै फैलिएर रहेका हुन्छन्, कुनै एउटा निश्चित क्षेत्रमा पनि होइन र अन्य कुनै हाम्रो फरेन कन्ट्रीहरू विदेशहरूमा पनि नभएर चाहिँ देशको जुन हाम्रो टेरिटोरीभित्र मात्रै रहेर चाहिँ गरिने जुन हाम्रो व्यवसाय अथवा एउटा बजारलाई चाहिँ हामी के भन्छौँ त हामी राष्ट्रिय बजार भनेर चाहिँ बुझ्न सक्छौँ है त। जस्तै यस अन्तर्गत चाहिँ हाम्रो जुन औद्योगिक वस्तुहरू सबैलाई चाहिने औद्योगिक वस्तुहरू चाहिँ पर्ने गर्छ। जस्तै रङहरू भयो, कागजहरू भयो होइन, चियापत्तीहरू, सलाइहरू, बिस्कुट आदिहरू चाहिँ राष्ट्रिय अनि बजारका चाहिँ वस्तुहरू चाहिँ हुन् भन्ने कुरा रह्यो है त। अब लेखिहालौँ यसै अन्तर्गत हाम्रो देशको सीमा घेराभित्र है त घेराभित्र मात्र सीमित हुने है के छ त हाम्रो घेराभित्र मात्रै सीमित हुने वस्तुको बजारलाई हामी के भन्छौँ राष्ट्रिय बजार भनिन्छ भन्ने कुरा रह्यो है त। राष्ट्रिय बजार भनिन्छ भनेदेखि हाम्रो अर्को शब्दमा जब कुनै है त जब कुनै वस्तुको क्रेता एवं हाम्रो विक्रेता पनि है त एवं विक्रेताहरू सम्पूर्ण देशमा फैलिएर रहेका हुन्छन् र के हुन्छ हाम्रो देशव्यापी रूपमा चाहिँ हाम्रो के छ त खरिद बिक्रीका लागि है त खरिद बिक्रीका लागि चाहिँ के गरिन्छ त ल्याउन र लैजान बाधा नपर्ने वस्तुको बजारलाई है त वस्तुको के हो त बजारलाई हामी के भन्छौँ त वस्तुको बजारलाई राष्ट्रिय बजार भनेर चाहिँ हामी भनिन्छ।
यो कुराहरू भयो है त। र यसरी चाहिँ जुन हाम्रो यस्ता वस्तुहरू चाहिँ कारखानाबाट चाहिँ उत्पादन हुन्छ र खप्ने खालका हुन्छन् भन्ने कुरा रह्यो। जुन चाहिँ हाम्रो जुन स्थानीय बजारमा बजारका वस्तुहरू जस्तै हाम्रो जुन तरकारी बालीहरू भयो, तरकारीहरू भयो होइन, दुधहरू भयो, त्यस्ताहरू चाहिँ होइनन्, जुन चाहिँ अलि समयसम्म चाहिँ टिक्ने गरिन्छ है त। त्यो कुराहरू भयो। जस्तै हाम्रो यसै अन्तर्गत पर्ने जस्तै हाम्रो केहरू होला भन्दा इक्जाम्पलको लागि चाहिँ जस्तै हाम्रो यो राष्ट्रिय स्तरका वस्तुहरू अन्तर्गत के पर्छ भन्दाखेरि हाम्रो के पर्ने भयो त, जस्तै चियापत्तीहरू भयो है, चियापत्तीहरू भयो, त्यसै गरी हाम्रो बिस्कुटहरू भयो, त्यसै गरी हाम्रो कागजहरू भयो होइन, कागजहरू भयो, त्यसै गरी हाम्रो सलाइहरू भयो होइन, त्यसै गरी हाम्रो रङहरू भयो आदि है, आदि यी कुराहरू भयो भनेदेखि अब हामीलाई अरू चाहिँ के थाहा हुनुपर्छ भन्दा राष्ट्रिय स्तरको पनि सक्यो र अब हाम्रो बाँकी भनेको अन्तर्राष्ट्रिय स्तरको बजारको बारेमा है। नम्बर 3 मा हाम्रो के छ त, अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रिय के हो त हाम्रो बजार। अन्तर्राष्ट्रिय बजार भन्ने बित्तिकै अब के होला त हाम्रो अन्तर्राष्ट्रिय बजार भनेको। अन्तर्राष्ट्रिय बजार भन्ने बित्तिकै चाहिँ हाम्रो के हो भनेदेखि चाहिँ यस्ता बजार हुन् जुन बजार चाहिँ हाम्रो चाहिँ के हुन्छ त, हाम्रो जसमा चाहिँ कुनै वस्तुको क्रेता एवं विक्रेताहरू चाहिँ सम्पूर्ण चाहिँ विश्वमा चाहिँ फैलिएको हुन्छ भने त्यस्तो वस्तुको बजारलाई हामी के भन्छौँ, अन्तर्राष्ट्रिय बजार भन्छौँ। अन्तर्राष्ट्रिय बजारका वस्तुहरू जस्तै हाम्रो सुनहरू भयो होइन, त्यसै गरी अरू के हुन सकिन्छ त, कम्प्युटरहरू भयो, तामाहरू भयो होइन, मोबाइल, क्यामेरा आदिहरू भयो होइन, त्यो कुराहरू चाहिँ यहाँ चाहिँ रहेका छन् भन्ने कुरा रह्यो है त। र यसै गरी अब हामी यहाँ हेरिहालौँ जुन हाम्रो अन्तर्राष्ट्रिय बजार भन्ने बित्तिकै यसको परिभाषा लेखौँ है त। जब कुनै वस्तुको क्रेता एवं विक्रेताहरू होइन, क्रेता एवं विक्रेताहरू चाहिँ सम्पूर्ण विश्वमा फैलिएको हुन्छ होइन, के हुन्छ हाम्रो फैलिएको हुन्छ भने हामी त्यसलाई के भन्छौँ, हुन्छ भने हाम्रो त्यस वस्तुको है त, त्यस वस्तुको बजारलाई हामी के भन्छौँ, अन्तर्राष्ट्रिय है त, अन्तर्राष्ट्रिय बजार भनिन्छ भन्ने कुरा भयो। बजार भनिन्छ। जस्तै हाम्रो अन्तर्राष्ट्रिय बजारका चाहिँ वस्तुहरू चाहिँ के हुन् भन्दा के होला त, जस्तै हाम्रो सुनहरू भयो होइन, त्यसै गरी हाम्रो चाँदीहरू भयो, त्यसै गरी हाम्रो तामा, साइकल होइन, त्यसै गरी हाम्रो लग्जरियस गुड्सहरू भनौँ न जे होस्, कम्प्युटरहरू भयो, र त्यसै गरी हाम्रो मोबाइल, क्यामेरा आदि। क्यामेरा आदि है त, यो कुराहरू रह्यो भने चाहिँ यसरी चाहिँ हामीले हेर्दाखेरि जुन बजार भन्नाले के बुझिन्छ भन्दा बजार एक त्यस्तो संरचना हो जहाँ कुनै वस्तु तथा सेवा निश्चित मूल्यमा चाहिँ क्रेता र विक्रेता बीच चाहिँ खरिद बिक्री हुने गर्दछ भन्ने कुरा रह्यो। र यसै गरी हाम्रो प्रतिस्पर्धाको आधारमा चाहिँ बजारको वर्गीकरण
पूर्ण प्रतिस्पर्धा, अपूर्ण प्रतिस्पर्धा र एकाधिकार, यसको बारेमा हामी नेक्स्ट क्लासमा चर्चा गर्छौँ। र अर्को भनेको भौगोलिक क्षेत्रको आधारमा बजारको वर्गीकरण। नम्बर 1 मा स्थानीय बजार, नम्बर 2 मा हाम्रो राष्ट्रिय बजार, त्यसै नम्बर 3 मा हाम्रो अन्तर्राष्ट्रिय बजार भयो। र यसरी हाम्रो स्थानीय बजार भनेपछि के भयो भन्दा जब कुनै वस्तुको क्रेता तथा विक्रेता एक सीमित क्षेत्र वा स्थान विशेषमा सीमित रहन्छन् भने त्यसलाई हामी के भन्छौँ, स्थानीय बजार भनिन्छ भन्ने कुरा भयो। भनेदेखि स्थानीय रूपमा उत्पादन र बिक्री हुने, चाँडै सड्ने, गल्ने वा बिग्रने फलफुल, दुध, माछा, मासु जस्ता वस्तुको बजारलाई हामी के भन्छौँ, स्थानीय बजारका रूपमा लिन सक्छौँ भन्ने कुरा भयो। र यसै गरी हाम्रो राष्ट्रिय बजार भनेपछि के हो भन्दा देशको सीमा घेराभित्र मात्र सीमित हुने वस्तुको बजारलाई हामी राष्ट्रिय बजार भनिन्छ भन्ने कुरा भयो। भनेदेखि अर्को शब्दमा जब कुनै वस्तुको क्रेता एवं विक्रेताहरू सम्पूर्ण देशमा फैलिएर रहेका हुन्छन् र देशव्यापी रूपमा खरिद बिक्रीका लागि ल्याउन र लैजान बाधा नपर्ने वस्तुको बजारलाई हामी के भन्छौँ त, यस अन्तर्गत राष्ट्रिय बजार भनिन्छ। जसको अन्तर्गत चाहिँ हाम्रो राष्ट्रिय बजारका वस्तुहरू के हुन् भन्दा चियापत्ती, बिस्कुट, कागज, सलाई आदि, रङहरू आदिहरू हुन्। भनेदेखि अन्तर्राष्ट्रिय बजार भनेपछि जब कुनै वस्तुको चाहिँ क्रेता एवं विक्रेताहरू सम्पूर्ण विश्वमा फैलिएका हुन्छन् भने त्यस्तो बजारलाई हामी के भन्छौँ, अन्तर्राष्ट्रिय बजार भनिन्छ भन्ने कुरा भयो। जस्तै हाम्रो अन्तर्राष्ट्रिय बजारका वस्तुहरू अन्तर्गत सुन, चाँदी, तामा, होइन, साइकल, कम्प्युटर, मोबाइल, क्यामेरा आदि यो सबै हाम्रो लग्जरियस गुड्सहरू हुन्। यो कुराहरू रह्यो है त। र यसरी एकदम इम्पोर्टेन्ट हाम्रो टपिक पढ्यौँ आज। र हामी नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो प्रतिस्पर्धाका आधारमा बजारको वर्गीकरण अन्तर्गत पर्ने जुन हाम्रो पूर्ण प्रतिस्पर्धा बजारको बारेमा चाहिँ हामी हल्का कुरा गर्छौँ है त। त्यसपछि साथै हाम्रो एकाधिकार बजारको बारेमा पनि कुरा गर्छौँ र अपूर्ण प्रतिस्पर्धाको बारेमा खासै इम्पोर्टेन्ट छैन, हल्का हल्का मात्रै यसको डेफिनेसन मात्रै पढ्छौँ हामी है त। त्यो कुराहरू भयो। र सर्टकटमा हामीलाई 1 मार्क्समा त्यसै गरी भौगोलिक क्षेत्रको आधारमा बजारको प्रकार लेख्नुहोस् भनेर सोध्न सकिन्छ। त्यसै गरी हाम्रो राष्ट्रिय बजार भने केलाई भनिन्छ होइन, त्यसै अन्तर्राष्ट्रिय बजार केलाई भनिन्छ भनेर 1 मार्क्समा छुट्टै सोध्न पनि सकिन्छ है त। त्यो कुराहरू रह्यो, एकदम इम्पोर्टेन्ट टपिक आज हामीले कभर गरेका छौँ। र जुन हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी बाँकी कुराहरू पढौँला है त। एकदम इम्पोर्टेन्ट नै रहेको छ। र हाम्रो पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजार चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजार बिचको भिन्नता पनि एकदम इम्पोर्टेन्ट, त्यो पढ्छौँ। र त्यसपछि हामी एकाइ 3 जसमा उत्पादनका साधनको मूल्य निर्धारण सिद्धान्तको बारेमा पढ्छौँ है त। र आज चाहिँ यो जुन हाम्रो पार्ट 1 चाहिँ यहीँ सकिन्छ। र यसभन्दा अगाडिका क्लासेसहरू हेर्नु होला। च्याप्टर 1 मजाले, च्याप्टर 1 एकदम इम्पोर्टेन्ट रहेको छ। च्याप्टर 1बाट हाम्रो मिनिमम पनि 2-3 वटा क्वेसनहरू पर्ने गर्दछ है त।